सत्तामाको आवाज सर्वोच्च जनताको हृदय परिवर्तन गरी ब्रेन वार ब्यालेट पेपरबाट सत्तामा जाउ भन्ने पनि आयो बुलेट वार पनि भयो ब्रेन वार पनि भयो विगतमा जे जति पार्टीहरुबाट कमी कमजोरी भएका छन् त्यो कमी कमजोरीको फाइदा न्यायालयले उठाएको छ र ती प्रतिनिधि सभाका सांसद पनि सुध्रिनु पर्छ र न्यायालय राष्ट्र र जनताको पछाडि हुनु पर्छ भन्ने हाम्रो मान्यता हो बारले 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 हामी छिर्न दिदैनौ दिदैनौ भनेको छ तपाईहरुले पार्टीको प्रचार गर्नुहुन्छ पार्टी सिस्टममा एउटा पार्टीको लिडरलाई पनि चढ्यो भने अब उनीहरुले त्यतिर लाग्छ नि हैन कि एउटा भेडा फुङ्गाल भने सबै भेडा फुङ्गाल छन् ह विगतदेखि सबै पूर्व न्यायाधीशको सम्पत्ति छानबिन हुनु पर्छ पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुनु पर्छ र पूर्व चाहिँ तपाईको प्रधान न्यायाधीशदेखि लिएर सबै पूर्वहरुको छानबिन हुनु पर्छ यदि भ्रष्टाचार दोषी ठहरिए तोलेन्द्र मात्र हैन सबैलाई कारवाही गर्न पर्छ म घनश्याम भण्डारी अध्यक्ष रापपा नेपाल पृथ्वी पाल तोलेन्द्रको पक्षबाट कुरा गर्न हुन्छ नि अहिले अहिले विषयवस्तु लिएको छ नि त है त यो अहिले तोलेन्द्र शमशेरलाई चाहिँ अब आज प्रवेश गर्ने भन्ने थियो तर फेरि अहिले पछि फेरि आज नगर्ने भन्ने पनि छ विवाद रहित गर्न सकेन नि किन हो भने नि होइन अब उहाँलाई जसरी एउटा चाहिँ के भन्दा आन्दोलन हुँदै गर्दा बाह्रले एउटा राजीनामाको आन्दोलन ल्याएको थियो राजीनामाको आन्दोलन तत्कालै दिएको हामीले नै के भन्यो भने उहाँलाई महाभियोग लगाउनु पर्छ महाभियोग अन्तर्गत उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भनेर हामीले बोलाएको छ कानुनी विधि अथवा संविधान र कानुनले जे कारवाही गर्छ त्यसमा अगाडि बढौँ भनेको थियो आखिरी संविधान र कानुन अन्तर्गत बढ्यो संसदमा गयो उहाँले आफ्नो बयान दिनुभयो र संसदबाट अहिले के भएको छ भने प्रतिवेदनमा एउटा चाहिँ के भन्दाखेरि विफल भयो निष्क्रिय भयो यहाँ चाहिँ के छ भने सांसदहरू डिभाइडेड भए एमालेहरू अर्को पक्षमा गएका छन् भने काङ्ग्रेस र माओवादीहरू एक पक्षमा आएका छन् त्यसरी यो डिभाइड हुने विषय नै हो किनभने यो दुई तिहाईबाट चाहिँ पास हुनुपर्ने विषय हो दुई तिहाईबाट पास हुन सकेन अब पास नभइसकेको अवस्थामा यो संसद अब समाप्त भइसकेको छ सांसदहरू आफ्नो नयाँ जनादेशको लागि जनतामा गइरहेको अवस्था छ त्यसकारण भोलि अर्को संसदले के गर्छ भनेर पर्खिने होइन यो अहिले जुन चाहिँ एउटा के भने सांसदहरूले आफूले लागेको अभियोग चाहिँ प्रमाणित गर्न नसकेको अवस्थामा उहाँहरूले लागेको अभियोग चाहिँ निष्क्रिय भइसकेको अवस्थामा यो सफाई पाउने विषय होइन यो भ्रष्टाचार जस्ता मुद्दा होइन यो चाहिँ कुनै ज्यान मारेको अभियोग होइन त्यसकारण यो संविधान अन्तर्गत महाभियोग लागेको हुनाले यो संविधान अन्तर्गत यो निष्क्रिय भइसकेको छ यसको कुनै कानुनी औचित्य छैन उहाँ जसरी एउटा चाहिँ एउटा सात सात महिना उहाँले चाहिँ एउटा जुन काम गर्न पाउनु भएन जुन एउटा जनताहरूलाई चाहिँ न्याय दिनुपर्ने थियो त्यो न्याय दिन पाउनु भएन त्यो नै एउटा दुःखको कुरो किनभने सात महिनामा उहाँले कमसेकम पनि 300-400 मुद्दाहरू फैसला गर्नुहुन्थ्यो होला राज्यको चाहिँ के छ भने तलब लिएर राज्यको चाहिँ सुविधाहरू चाहिँ दिएर उहाँहरूलाई काम नलगाउनु एउटा सांसदहरूले पनि सात सात महिना आफ्नो अभियोगको बारेमा केही कुराहरू नउठाउनु घाम तापेर बस्नु सांसदहरूले पनि जनताको एउटा चाहिँ के छ भन्दाखेरि राजस्व खाएर बसेका सांसदहरूले काम गरेर नबस्नु योभन्दा दुःखको कुरो के हुनसक्छ त्यसकारण सात महिना जसरी बसेका छन् यो नै दुर्भाग्यको कुरो उहाँहरूले समयमै यो कुराहरू चाहिँ निर्णय गरिदिएको भए यो कुरा महाभियोग आउँछ आउँदैन भनेर पास गरिदिएको भए आज यो स्थिति हुँदै थिएन यो सबै के भन्दाखेरि एउटा दलीय राजनीतिको खेल हो त्यसकारण दलीय राजनीतिभित्र जसरी एउटा न्यायालयलाई बुझ्न खोजिएको छ यो स्वतन्त्र न्यायालयको अभिन्न एउटा स्वतन्त्र न्यायालयलाई एउटा छविमा धुमिल पारिएको छ यो धुमिलकै कारणले गर्दा आज चाहिँ यो न्यायालयभित्र अझ पनि राजनीतिको एउटा चरम उत्कृष्ट देखिरहेको छौँ यो उत्कृष्ट अब जनताले जनादेशले नयाँ जनादेशले मात्र यसलाई समाप्त गर्न सक्छ जनतामा हामी पनि जाँदैछौँ हामी पनि स्वतन्त्र रूपमा लड्दैछौँ त्यसकारण जनताहरूले चाहिँ के म्यान्डेट दिन्छन् त्यही आधारमा भोलि चाहिँ हामी चाहिँ के जनता फैसला गरौँला न्यायालयहरू बनाउला न्यायालयको नयाँ संरचना बनाउला देशको नयाँ संरचना बनाउला यो व्यवस्था असफल भइरहेको छ व्यवस्थाको बारेमा पनि हामी आम जनताहरू सोच्नेवाला छौँ त्यसकारण पनि यो अहिले जुन व्यवस्था विफल भएको छ संसद विफल भइरहेको छ एउटा सर्वोच्च अदालत विफल भइसकेको छ न्यायालय देखिराख्नु भएको छ एउटा राजनीतिक अखराएको जस्तो देखिरहेको छ हामीले त स्वतन्त्र रूपमा बोलिरहेको छौँ हामी कुनै पार्टीको एजेन्डा लिएर बोलेको छैनौँ हामी स्वतन्त्र रूपमा कानुन र संविधानको कुरा बोलेको हो हामीले कुनै पार्टी विशेषको के अरे कमिसन खाएर बोलेको होइन त्यसकारण संविधानले के भन्छ कानुनले के भन्छ आम कानुन व्यवसायको धारणा लिउँ आम कानुन छ एउटा बारले पनि आफ्नो के छ भन्दाखेरि आफ्नो माइन्युट लियोस् आम कानुन व्यवसाय आम कानुन व्यवसायको बिचबाट बारले निर्णय गर्न सकोस् त्यसपछि के भन्छ बारले त्यो कुराहरू आउनु पऱ्यो बारका आम कानुन व्यवसायको जनमत लिन सक्नु पऱ्यो त्यसकारण बारका दुई चारजना नेतृत्वले निर्णय गर्दैमा हुँदैन त्यसकारण अहिले जुन एउटा संविधान र कानुन अन्तर्गत उहाँ चाहिँ आफ्नो कार्यालयमा सर्वोच्च अदालतमा जुन हाजिर भएको हाजिर हुन आउनु भएको छ त्यो उहाँको संवैधानिक अधिकार हो कसैले पनि रोक्न सक्दैन हामी आम कानुन व्यवसायहरू आम जनताहरू आम सबै नागरिकहरूले यसको सहयोग र समर्थन गर्छौँ भन्ने कुरामा हामी दृढ छौँ हामी विश्वासमा छौँ संविधानको धारा 101 छमा चाहिँ के व्यवस्था छ भनिदिनु संविधानको जुन एउटा संविधानको द्वितीयबाट जुन बहुमतबाट पास हुनुपर्ने व्यवस्था हो त्यो अन्तर्गत
एउटा बहुमतबाट पास हुने विषय होइन, दुई तिहाईबाट पास हुने विषय हो। र संविधानले के तोकेको छ भन्दाखेरि निश्चित समयभित्र यसको चाहिँ के छ भन्दाखेरि प्रक्रियालाई टुङ्ग्याउनु पर्छ भन्ने तोकेको छ। त्यो समय अवधि सिद्धिसकेको छ, त्यसकारण अहिले संसद पनि सिद्धिसकेको छ। जुन सांसदहरूले अभियोग लागे ती सांसदहरू नै अब जनतासँग नयाँ मेन्डेटको लागि जानुपर्ने हुन्छ। त्यसकारण यो कुनै मुद्दा होइन, यो संविधानको व्याख्या कुरा हो। यो महाभियोग भनेको संविधान अन्तर्गत लागेको कुरा हो, त्यसकारण संविधानले के भन्छ त्यही अन्तर्गत जाने हो। अर्को संसद खोज्ने होइन, अर्को संविधान खोज्ने होइन। त्यस कारण यो संविधानले के भनेको छ, यो संविधानले भएको व्यवस्था अनुसार दुई तिहाईबाट पास नभएको अवस्थामा यो महाभियोग जो विफल भइसकेको थियो, हिजो सुशीला कार्कीको महाभियोग पनि यसरी नै तपाईँले देखिराख्नु भएको छ विफल भएको थियो। त्यसकारण विफल भएका कुराहरूमा स्वतः चाहिँ के छ भने प्रधान न्यायाधीश आफ्नो काम गर्न सक्नुपर्छ, पाउनुपर्छ, र यसलाई कसैले पनि रोक्नु हुँदैन। यो संविधान र कानुनको विपरीत हुन्छ। यो संविधान र कानुन कसैले मान्ने नहो भने यो देशमा फेरि अर्को चाहिँ के छ भन्दा एउटा जनशक्तिको रूपमा जनताहरू सडकमा उत्रिन सक्छ। मेरो नाम अधिवक्ता भूमिनन्द चुडाल हो। हजुर, अधिवक्ता भूमिनन्द चुडाल। म केही समय अघि बारको आन्दोलनमा भाइरल पनि भएको थिएँ। म स्वतन्त्र एउटा काठमाडौँको क्षेत्र नम्बर एकबाट स्वतन्त्र उम्मेदवारको रूपमा जनताहरूको सेवा गर्न निशुल्क रूपमा जनताको सेवा गर्नको लागि म यो चुनावमा जाँदैछु। आम एउटा जनताको लागि स्वतन्त्र भएर एउटा साझा व्यक्तिको रूपमा, कुनै पार्टीमा होइन, सबै जनताको एउटा साझा अभिव्यक्तिको रूपमा निष्पक्ष भएर निडर भएर बोल्नको लागि चाहिँ अथवा काम गर्नको लागि चाहिँ के छ भन्दा मैले जनताहरू समक्ष आफ्ना कुराहरू राखेको। मैले कसैको एक रुपियाँ लिएर अथवा कसैसँग सम्पर्क गरेर आएको होइन। कानुन र संविधानको पालना हुनुपर्छ, सबैबाट हुनुपर्छ। त्यस कारण कानुनको संविधानको पालना भएन भने यो राज्य के छ राज्य व्यवस्था असफल हुन्छ, त्यसरी असफल हुन दिनु हुँदैन। यो गणतान्त्रिक व्यवस्था हो भने यसमा झन् मजबुत पार्नको लागि कानुन र संविधान सबैले एकदम कटिबद्ध रूपमा पालना गर्नुपर्छ। यही भन्दै आम जनतालाई एउटा जसरी एउटा चाहिँ भन्दा हुँदैन, त्यो त सांसदहरू जसले अभियोग लागेका थिए उहाँ सांसदहरूलाई नै नयाँ जनादेश दिन जनताले आह्वान गरिसके, नयाँ जनादेशको लागि चाहिँ संविधानले आह्वान गरिसकेको अवस्थामा अब फेरि यो अर्को सांसदले गर्छ भन्ने कुरा विकल्प छैन। अर्को सांसदमा यो फुकुवा भन्ने कुरा हुँदैन। निलम्बन पनि निलम्बन के भन्दा अनुसन्धानको लागि भएको, अनुसन्धानबाट के देखियो भन्दाखेरि यो पास हुन सकेन, यो विषयवस्तु प्रमाणित भएन। प्रस्ताव गरेको छ त कसरी पास र फेलको कुरा गर्नुहुन्छ? प्रस्ताव गर्दैन पास हुँदैन, प्रस्ताव गर्दैन पास हुँदैन। यो संसदले यत्रो सात महिना के हेरेर बस्यो? सात महिना दुई तिहाईबाट किन पास भएन? यो के हो? सबै संविधान के घाम तापेर सांसदहरू बस्ने? त्यस कारण संविधान र कानुनको पालना हुनुपर्छ। सात महिना बसेर अहिले पास हुन सकेन भन्ने एउटा बहाना बनाउने कि कानुनको हातमा लिने, कानुन र संविधान सबैलाई बराबर रूपमा लाग्नु, सबैले कानुन र संविधान भन्दा पनि तपाईँहरू र बारको अब वार हुनेवाला छ हो? वार भनेको त हामी शान्तिपूर्ण रूपमा जाने हामी नेपालीहरू हो। हामी वार गर्न चाहँदैनौँ, हामी संविधान र कानुन अन्तर्गत जान चाहन्छौँ। संविधान र कानुन जसले मान्दैन त्यही नै आफै परास्त हुन्छ। हाम्रो भनाइ नै यति होइन, संविधान र कानुन विपरीत कोही जान्छ भने त्यो जनताले फैसला गर्ने कुरा हो। हामी कानुन मान्दैनौँ, हामी कानुन ज्ञाता हौँ, तर हामी कानुन मान्दैन भन्ने हुन्छ भने तपाईँ आम पत्रकार साथीहरू आम जनताहरूले के भन्नुहुन्छ? त्यसको निर्णय जनताको हातमा छ। त्यस कारण चाँडै नै जन्म एउटा नयाँ जनादेश जुन आइरहेछ त्यो जनादेशमा नै जनताहरूले आफ्नो यो गरेको अहिले सबै अदालत त्यसपछि संसद र देशमा भएका बेरोजगार भ्रष्टाचार अनियमितता नागरिकहरूका समस्याहरू नसुन्ने सरकार त्यस कारण कोरोनामा देश लुट्ने नागरिकहरू देश एउटा नेताविहीन जस्तो अवस्था छ। यो देशको नेतृत्व कसले गर्ने यस्तो अवस्था छ। त्यस कारण पनि हामी यो देशको नेतृत्व गर्न नयाँ युवा शक्तिहरू जाग्नु पर्ने भएको छ। नयाँ यो युवा शक्तिहरूले नै यो देशको भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारलाई डोजर लाउनुपर्ने अवस्था छ। भ्रष्टाचार अन्तर गर्न भ्रष्टाचार डोजरै लाउनुपर्छ। प्रधान न्यायाधीशलाई एउटा के भन्दाखेरि हामीले नै महाभियोग लगाउनुपर्छ, विधि सम्मत तरिकाले संविधान बमोजिम जानुपर्छ भनेर हामीले आह्वान गरेको, हामीले आन्दोलन गरेको। त्यो आन्दोलन अन्तर्गत उहाँले अभियोग पनि लगाउनु भयो। उहाँलाई सात महिना के छ भन्दाखेरि कुनै कारवाही गरिएन। यो थन्केर राख्ने विषय हो, यो कुनै एउटा चाहिँ के डस्टबिनमा राख्ने फोहोर हो। यो राज्यको एउटा सर्वोच्च निकायको एउटा स्वतन्त्र न्यायालयलाई एउटा अर्को निकायले एउटा सरकारले नियन्त्रण गरेको अवस्था हो। सरकारले न्यायालयलाई कहिले पनि नियन्त्रण गर्न सक्दैन। भोलि चोलिने ठाउँ अर्को पनि प्रधान न्यायाधीश हुन सक्छ। त्यस कारण एउटा प्रधान न्यायाधीशलाई एउटा थुनेर राख्ने अथवा बन्देजमा राख्ने उसलाई हिरासतमा राख्ने विषय होइन यो।
त्यस कारण यो विषय के भन्दा संसदमा टुङ्गिसकेको छ यो विषयमा संसदले आफ्नो जनमत दिइसकेको छ संसदहरू डिभाइडेड भइसकेका छन् संसदहरू आफ्नो आफ्नो विचार अनुसार डिभाइडेड भएर उहाँहरूले आफ्नो मत प्रकट गरिसकेको छ यो अवस्थामा अब के हुन सक्छ यसको विकल्प नयाँ जनादेशले गर्ने होइन यही संसदले जे निर्णय गर्यो यो अन्तिम निर्णय भइसकेको छ त्यस कारण यो अल्मा ल्याएर यो झुक्क्याएर यो जनताहरूलाई के अरे एउटा भुमरीमा हाल्ने एउटा देशलाई चाहिँ सङ्कटमा हाल्ने किसिमको जुन काम भइरहेको छ यो गैर संवैधानिक छ गैर कानुनी छ त्यस कारण हामी गणतन्त्रवादीहरू अथवा हामी राष्ट्रलाई प्रेमी गर्ने जनताहरू यदि छौँ भने यो संविधान अन्तर्गत हामी सबै चल्नुपर्छ संविधान अन्तर्गतै यो देश अगाडि बढ्नुपर्छ हाम्रो के भन्दा देश हाम्रो संविधान हामीले मानेनौँ भने त्यस कारण यो देश के छ भन्दाखेरि हाम्रो देश असफल हुनसक्छ हाम्रो संविधान असफल हुनसक्छ यी कुराहरूको हामीले अहिले नै विचार गरेनौँ भने भोलि चाहिँ हामी दुर्घटनामा पर्न सक्छौँ हाम्रो देश चाहिँ के छ भन्दा अशान्त हुनसक्छ त्यसको लागि नै हामी हरेक जागरुक नागरिकहरू सचेत भएर यो कुराहरूमा अडिग हुनुपर्छ भएको व्यवस्थालाई मैले आम दर्शकलाई मैले निवेदन गर्न चाहन्छु संविधानको धारा 101 उपधारा 6 मा भएको स्पष्ट व्यवस्था के हो भने सर्वोच्चका प्रधान न्यायाधीश सर्वोच्चका न्यायाधीश संवैधानिक आयोगका आयुक्तलाई महाभियोग लगाइसके पछाडि त्यो महाभियोगको टुङ्गो नलागेसम्म काममा फर्कन सकिने छैन भनेर व्यवस्था गरिएको छ यो मेरो भनाइ होइन यो संविधान कानुनको व्यवस्था हो भने संविधान कानुन देशको मूल कानुन हो जीवित कानुन पनि हो भने संविधानलाई टेकेर संविधानका मूल्य मान्यतालाई टेकेर जुन अहिले प्रधान निलम्बित प्रधान न्यायाधीश सर्वोच्चको गेटमा हुने भनेर हामी घरमा गरी रूपमा नेपालका साथीहरू अहिले तम्मा कुरा दिएका छौँ संविधानको धारा 101 एउटा के प्रावधान छैन भने यदि त्यो संसदको आयु सकिएको खण्डमा अथवा संसद अधिवेशन भएको समाप्त भएको खण्डमा त्यसलाई के गर्नु पर्ने भन्ने छैन अब नयाँ संसदले त्यसलाई कसरी बढाउनु पर्ने अब यो संविधानमा के संविधानमा कुनै पनि कुराहरूले प्रश्न लेखिनु पऱ्यो संविधान देशको मूल कानुन हो संविधानमा जबसम्म संविधानमा प्रश्नसँग लेखिँदैन त्यसलाई हामीले मान्नेवाला पनि छैन कदापि त्यो स्वीकार्य पनि हो कसैको लागि त्यो कदापि कुरा स्वीकार्य हुँदैन भनेपछि अहिले एकछिनलाई मानौँ तपाईँ यहाँले जुन प्रश्न बडा राम्रो प्रश्न गरिदिनु भएको छ यो एउटा म नेपाली जनतालाई छर्लङ्ग हुने गरी म एउटै शब्द के गर्छु भने निलम्बित प्रधान न्यायाधीशलाई महाभियोग दर्ता भयो संसदमा संसदको महाभियोग समितिले अध्ययन गर्यो र हिजो बहुमतका साथ मलाई महाभियोग लगाइनुपर्छ भनेर पेस गरिसकेपछि यद्यपि संसद हिजो राति 12 बजीदेखि समाप्त पनि भइसक्यो भने अब नयाँ संसदको प्रक्रियामा कार्यक्षेत्रभित्र पर्छ यो अब नयाँ संसदको कार्यक्षेत्रभित्र पर्छ मैले अघि पनि भने संसदको यो कुरा जुन महाभियोग लगाएर टुङ्गो नलागेसम्म यो संविधानको भाषा हो संविधानको धारा 101 उपधारा 6 यो व्यवस्था लेखिया छ स्पष्ट रूपमा लेखिया छ हेर्नुहोस् यो घाम चाहिँ छर्लङ्ग व्यवस्था छ भने उहाँलाई महाभियोग लगाइसकेपछि टुङ्गो नलागेसम्म फर्कनु मिल्दैन र अर्को एउटा कुरा त्यो र अहिले प्रतिसभा नियमावलीमा के व्यवस्था छ भने कि त भने सभामुखले मलाई फुकुवा पत्र दिनु पऱ्यो भने सर्वोच्च अदालत भने छिर्न सक्नुहुन्न हेर्नुहोस् म एउटा स्पष्ट रूपमा नेपाली जनतालाई म विगत 22-23 वर्षदेखि म वकालत पेसामा आबद्ध छु यो बाहेक मेरो अन्यत्र पेसा छैन मैले भन्ने गराएको छु तपाईँहरू सञ्चार माध्यमलाई मैले भन्ने गराए पनि छु भनेपछि हामीले विगत लामो समयदेखि जुडिसियरीको रक्षाको लागि जुडिसियरीमा समग्र सुधार हुनुपर्दछ जुडिसियरीमा न्यायपालिका ठिक तरसँग चल्नुपर्छ यदि न्यायपालिकाले गति लिन सकेन भने लोकतन्त्र मकिन्छ लोकतन्त्र धराममा पर्छ भने लोकतन्त्रको सच्चा पहरेदार न्यायपालिका पनि हो भने न्यायपालिकालाई सही ट्र्याकमा भने लान सक्नु भएन न्यायपालिकालाई एउटा द्रुत गतिमा हाँक्न सक्नु भएन एउटा लामो समय कार्यवाही हुनाहुँदै उहाँले जुडिसियरीलाई किनभने एउटा नियमित एउटा प्रक्रियामा लानु सक्नु भएन उहाँले भागभन्डा खोज्नुभयो जुडिसियरीमा यो आइसक्यो हामीले भन्दै आएको आरोप हामीले बुझ्न चाहेको अथवा दर्शकका बुझ्न खोजेको विषय चाहिँ के हो भने अब संसदको आयु समाप्त भइसकेको पुरानो संसदको समितिले प्रतिवेदन बुझाइसकेको छ त्यो नयाँ समिति नयाँ संसद नयाँ समिति संसदमा भइसकेपछि फेरि पुरानो प्रक्रिया सुरु हुन्छ होइन यो नयाँ संसद अवनत लिन्छ हेर्नु अब म एउटा तपाईँले एउटा फेरि म एउटा के प्रश्न पार्न चाहेँ भने महाभियोग सिफारिस समितिले बहुमतको आधारमा उहाँलाई महाभियोग लगाइनुपर्छ भनेर पेस गरिसकेपछि अब यो नयाँ संसदले अभिनत्व लिन्छ किन भन्दाखेरि यो कुरा फेरि यही कुरा दोहोरिन्छ फेरि त्यो पुरानै कुरा दोहोरिन्छ संविधानको धारा 101 भएको व्यवस्थालाई मैले फेरि प्रश्न पार्न चाहेँ उहाँलाई महाभियोग लगा सिफारिस समितिले महाभियोग लगायो लगाउनुपर्छ भन्यो भने त्यो टुङ्गिएको छैन नि नटुङ्गिएसम्म उहाँ काममा फर्कन पाउनुहुन्न सर्वोच्चको ढोकासम्म पनि उहाँ आज आउनु पाउनुहुन्न किनभने संविधानले उहाँलाई अख्तियारी दिएकै छैन भने अब नयाँ संसदले अभिनत्व लिन्छ उहाँले जुन भन्नुभयो उहाँले एउटा के भनिराख्नु भएको छ भने जुनको संसद जवाहरले उहाँले एउटा के भन्नुभएको छ भने संसदको कार्यकाल सकिसक्यो भने त्यो संसदमा जब कार्यकालले मलाई महाभियोग लगाउनु नसकेपछि म विगत चाहिँ फर्कन पाउनुपर्छ भन्नुभएको छ त्यो भनाइमा कुनै संवैधानिक मूल्य मान्यता तारम्यता राख्दैन संविधानको एउटा केन्द्र पछिमा
संवैधानिक कानूनको पछिमा एउटा संवैधानिक सर्वोच्चताको पछिमा उहाँको भनाइ उहाँको तर्कहरू कार्यमा त छैन तसर्थ हिजो उहाँले सर्वोच्च आउने भनेर के सूचना आयो हामीले बुझ्यौँ अहिले बारका साथीहरू पनि अहिले हामी सलबलमा छौँ र अहिले यो के त भने यसलाई कसरी अब अहिले हामी तमाम साथीहरू उहाँको लागि प्रवेश पाउनु हुँदैन उहाँले जुडिसियरीमा प्रवेश गर्नु हुँदैन किनभने संविधानका मूल्य मान्यतालाई उपास हुने गरी संविधानकालाई एउटा ट्र्याकलाई गलत हुने गरी जुन उहाँले अहिले प्रक्रिया चाल्दै हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ त्यो सबै कुराहरू गलत हो प्रायलाई फेसी गलत हो भन्ने हेर्नुहोस् अब नेपाल बारको आन्दोलन चल्दै आज पनि छ हेर्नुहोस् किनभने उहाँलाई संसदलाई हामीले जिम्मा लगाएका थियौँ एउटा बडा राम्रो प्रश्न गरिदिनु भयो संसदलाई हामीले जिम्मा नेपाल बारले लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ संसदलाई जिम्मा लगायौँ संसदले के त भने यो महाभियोग चाहिँ प्रस्ताव दर्ता गऱ्यौँ भनेपछि संसदमा यो कार्यक्षेत्रले एउटा प्रवेश पाएको हुनाले हामी चाहिँ हामीले आन्दोलन नगरेको हो तर हाम्रो आन्दोलन रोकिएको छैन नि हामी पनि आज हामी नेपाल बार प्राङ्गणमा हामी तमाम साथीहरू अहिले आएका छौँ भने यो चुलेन शमशेर जसलाई अब चुलेन शमशेर एउटा संवैधानिक पछिमा राखेर हेर्दाखेरि उहाँ संवैधानिक भ्यालिडिटी उहाँले गरेका कामहरू नभइसकेपछि उहाँलाई अब प्रधान न्यायाधीश कुर्तीमा राखेर हामीले स्वीकार्न तयार छैनौँ सिङ्गो न्यायपालिका तयार छैन हामी नेपाल बार तयार छैन भनेपछि अब अहिले जुन के त भने उहाँले केही क्षणमा उहाँ सर्वोच्चमा आउने भनेर हामीले जानकारी पाएको अनौपचारिक जानकारी पाएका छौँ त्यो गलत हो किनभने उहाँ सर्वोच्चमा आउन पाउनु हुँदैन उहाँ अब के त भने अर्को संसदले उहाँलाई टुङ्गो नलगाएसम्म अब आसन्न मङ्सिर 4 गतिको चुनावपछि त्यसले एउटा नयाँ संसद पाउँछ त्यो संसदबाट टुङ्गो नलागेसम्म उहाँ आउन पाउनु तर आगामी मङ्सिर 27 गते हो कार्य भनिसकिँदैछ भनेपछि अब सर्वोच्चसँगको उहाँको नाता टुट्यो म त्यो भन्न चाहन्छु किनभने अब उहाँ चाहिँ अब भूतपूर्व भइसक्नु भएको पूर्व भइसक्नुहुन्छ अब त्यतिखेरसम्म तसर्थ उहाँले चुनाव समितिजीले अहिले सर्वोच्च आउन उहाँलाई कुनै पनि कानुनले संविधानले बाटो खुला गरेको छैन त्यो भन्न चाहन्छु साथीहरू आज हामी यो सूचना थियो निलम्बित प्रधान न्यायाधीश कुलेन्द्र शमशेर राणा सर्वोच्च अदालत आउनुहुन्छ भन्ने सूचना प्राप्त भएको हामीले चाहिँ नेपाल बार सर्वोच्च बार एसोसिएसन र विभिन्न हाम्रा बार इकाइहरू काठमाडौँ उपत्यकाभरिका बार इकाइहरू सबैजना एकै ठाउँमा जम्मा भएर हामी चाहिँ करिब 1.5 घन्टा जति फर्क्यौँ अदालतको गेटमा अब हामीलाई के लाग्यो भने यतिपछि अब सबै काम अदालतमा अड्डा अदालत सब खुलिसक्यो काम सुचारु भएको छ यस्तो अवस्थामा अब आज हामीले हाम्रो कार्यक्रमलाई स्थगित गरेका छौँ त्यसैले गर्दाखेरि अब यो चाहिँ कस्तो अवस्था हो भने निलम्बनको अवस्थामा भएका प्रधान न्यायाधीश आउन नसक्ने कुरा चाहिँ हामीले संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि केही हुने अवस्थामा यो आउने सूचनाले गर्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरिराखेको थियो यो भ्रष्टाचारको खिलाफमा जुन आन्दोलन थियो त्यसको बहिर्गमन प्रधान न्यायाधीश बाहिर निस्केपछि मात्रै हुन्छ उहाँको क्रियाकलापको कारणले भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले लागेर जुन आन्दोलन सञ्चालन भयो त्यसको यो छ यहाँहरूलाई थाहा छ संसदबाट चाहिँ अहिले के छ भने संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले त्यो महाभियोग प्रस्ताव कन्टिन्यू छ यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन उहाँ आउनुभयो भने प्रोटेस्ट गर्नको लागि हामी चाहिँ यो सर्वोच्चको गेटमा थियौँ अब आजको कार्यक्रम त्यसैले गर्दाखेरि यहाँ स्थगन भएको छ लामो समयदेखि तपाईँ र तपाईँहरू बार एसोसिएसन र उहाँबिच यो उहाँबिचमा होइन मनमुटाव होइन यो चुलेन्द्र शमशेर राणाको विरुद्धको आन्दोलन पनि होइन यो न्यायपालिकाको विकृति विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने आन्दोलन हो त्यसैले उहाँ त सामान्य एउटा कडी मात्रै हो उहाँ बिचमा पर्नुभएको उहाँको क्रियाकलापका कारणले गर्दाखेरि न्यायपालिका थिलो थिलो भयो भन्ने दृष्टिकोणले उहाँको विरुद्धमा उहाँको आउटिङ हुनुपर्दछ अर्थात् उहाँको चाहिँ मेगा हुनुपर्छ भनेर कामदारको सर्वोच्चले भन्यो त्यसै आधारमा यो आन्दोलन सञ्चालन भएको उहाँ आउन सक्ने परिस्थिति थिएन त्यस कारण उहाँको विरुद्ध त आन्दोलन होइन यो समग्र न्यायपालिकाको शुद्धिकरण भएको बेन्चसँग हाम्रो असाध्यै राम्रो सम्बन्ध छ नेपालको सर्वोच्च अदालतका सबै बेन्चहरू सौहार्दपूर्ण ढङ्गबाट चलिराखेका छन् अहिले पनि सबै अदालत सुमधुर ढङ्गबाट अदालतमा कस्तो छ भने बेन्चसँग हाम्रो सम्बन्ध राम्रो छैन तर अनियमितता हुनु भएन भन्ने हाम्रो सजगता आज पनि छ केही सुधारका कार्यक्रमहरू चलेका छन् त्यसका लागि हामी सकारात्मक छौँ तर के छ भने त्यसले पुग्दैन भन्ने हाम्रो छ सर्वोच्च अदालतकै प्रतिवेदनको आधारमा पनि यो
न्यायिक सुधारको आन्दोलन यो निरन्तर जारी रहन्छ। चोलेन्द्रको मारियोसँगसँगै तपाईँको शुद्धिकरणको आन्दोलन पनि सकिएको हो? सकिया छैन, यो शुद्धिकरणको आन्दोलन सकिँदैन, यो निरन्तर जारी छ। यो शुद्धिकरणको आन्दोलन तबसम्म जारी छ जबसम्म नेपालको न्यायालय हामीले निष्कलङ्क एउटा निष्पक्ष र स्वच्छ न्यायालय बनाउँदैनौँ त्यो अवधिसम्म नेपाल यो न्यायालय शुद्धिकरणको अभियान चलिरहेछ। उहाँले पनि धेरैलाई चाहिँ अभियोगहरू लगाउनु भएको छ नि, त्यो सम्बन्धमा के छ तपाईँको धारणा? त्यो विषयमा संसदको उपसमितिले बोलायो, बोलाइसकेपछि सबैजनाले गएर आफ्नो कुरा स्पष्ट रूपमा राख्नु भएको छ, यहाँहरूले पनि सुन्नुभयो, त्यो कुरा छर्लङ्ग भएको छ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने त्यो अभियोग लागेको व्यक्तिले केवल आफ्नो बचाउ गर्नुभन्दा पनि उहाँले चाहिँ अरू कसैलाई हिलो छापेर आफू हुम्किन्छु कि भनेर गरेको एउटा प्रयास मात्र हो, हामीलाई त्यस्तो लाग्छ। भनेपछि उहाँ बाहेक अरू सबै चाहिँ एकदम शुद्ध नै होइन, त्यो विषय उहाँहरूलाई अभियोग छैनन्, अभियोग नभइसकेपछि त केवल एउटा अभियोग लागेको व्यक्तिले बोल्दैमा त्यो कुरा चाहिँ त्यो कुरा त्यसले चाहिँ मान्यता पाउँछ र या त्यो कुरा नै प्रमाणित हुन्छ र संसद नै यो विषयमा द्विधारमा बाँडिएको अवस्थामा र संसदको कार्यकाल नै सकिएको अवस्थामा चाहिँ उहाँ फर्किनुपर्छ भन्ने कुरालाई कसरी हेर्नु? धेरै धेरै धन्यवाद, धेरै धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। अहिले नेपाल बारको अध्यक्षज्यू गोपाल घिमिरेले आज हाम्रो उपस्थिति नेपाल बारका देशभरिका कानुन व्यवस्थाको विवेचन गर्दै जो अहिले चाहिँ 10 बजेदेखि हामी उपस्थित भएका छौँ, यसको कारण र अहिलेको आवश्यकता नरहेको स्थितिबारे अवगत गराइसक्नु भएको छ। हामीले निलम्बित चोलेन्द्र बिचौलियाको नाइके भ्रष्टाचारको नाइके भनेर चाहिँ प्राङ्गणमा हामीले नारा लगाएका थियौँ, त्यो नारा साबित भएका छन्। उहाँ अभियोगको प्रस्ताव हिजो छानबिन समितिले रिपोर्ट दिइसकेको छ, हाउसमा विचाराधीन अवस्थामा छन्, उसको निर्क्यूल अझ भइसकेको छैन। संविधानको धारा 101 उपधारा 6 अनुसार कारवाहीको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आफ्नो कार्यमा फर्कन आउनु नपाउने व्यवस्था हुँदाहुँदै पनि हिजो बेलुका उहाँले सर्वोच्च अदालतमा आउने दृष्टता गर्ने कुराहरू जुन समाचारमा आयो, यस कारणले गर्दाखेरि सर्वोच्च अदालत न्यायपालिकाको गरिमालाई कायम राख्नको लागि नेपाल बार जसरी पहिलादेखि नै पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ र आज पनि र भोलिका दिनमा पनि न्यायपालिकालाई धुमिल पार्ने काम कहीँ कतैबाट आउन नदिनको लागि बार सदैव कटिबद्ध छ। त्यस किसिमको खराबीहरूको विरुद्धमा नेपाल बार सदैव अगाडि बढिरहेका हुन्छ। बार र बेन्चको बिचको द्वन्द होइन, बार र बेन्चको बिचको द्वन्द नभइकन न्यायपालिकामा जब अशुद्धिकरणको कुरा आउँछ, जब भ्रष्टाचारको कुरा आउँछ, जब बिचौलियाले पाल्ने कुरा आउँछ, तब नेपाल बार पहरेदार भूमिका निर्वाह गर्दछ र न्यायपालिकालाई सुरक्षित राख्नको लागि एउटा शुद्धिकरण राख्नको लागि नेपाल बार अगाडि बढ्दछ। बार भित्रबाटै नै बिल्कुलै होइन, बार अहिले पनि बलियो छ, तपाईँले देखिराख्नु हुँदैछ। नेपाल बार कानुन व्यवसायीहरू कानुनी शासन विधिको शासनको पक्षमा लाग्ने न्यायपालिकाको जनआस्था माथि उठाउनुको लागि परेको संस्था हो। यो संस्थाले जब न्यायपालिकामा यस किसिमको प्रश्न उठ्छ तब बार अगाडि बढ्छ र यसले संरक्षण काम गर्दछ, अहिले त्यही काम गरिरहेका छन्। धन्यवाद। विभाजित देखिएछ नि, बार चोलेन्द्र ठिक छ भने एकजना मान्छे पनि छैन, तपाईँले देखाउनु हेर्नु होला, चोलेन्द्रलाई ठिक छ भनेको छैन, तर चोलेन्द्रलाई समयमै यति 6 महिनासम्म किन राख्नु पर्यो, उही बेलामै सिद्ध्याउनुपर्छ भन्ने आवाज चाहिँ एकमतमा छन्। त्यस कारणले गर्दाखेरि उसलाई ठिक छ भन्ने मान्छे एकजना मान्छे पनि छैन, न संविधानले मिल्छ, न कानुनले मिल्छ, न व्यवहारले मिल्छ, न उसले गरेको बयानले मिल्छ, कतैबाट पनि ऊ बस्न सक्ने अवस्थामा छैन। धन्यवाद है। न्यायाधीशहरूलाई दोष दिएर न्यायिक नेतृत्वले छल्न पाउँछ? तपाईँसँग सोध्न चाहन्छु म, तपाईँ न्यायकर्मी, तपाईँहरू सञ्चारकर्मी साथीहरूले एकजना मान्छे खराब भएको आधारमा उसले अरूले गर्दाखेरि म पनि खराब भएँ भने भन्छ भने ऊ चाहिँ खराबबाट मुक्त हुन सक्दछ? अरूलाई खराब भन्दाखेरिको अवस्थामा अरूलाई दोष दिने कुराको त्यसको सिस्टम हुन्छ, त्यो सिस्टमको आधारमा अगाडि बढ्छ।
र त्यस किसिमको कुनै छ भने कसले बाकी राखिदिन छैन आउन सक्ने अवस्था नै छैन किन संसदमा जारी रहेको यो महाभियोग प्रस्ताव कन्टीन्यू रहिराखेको अवस्थामा चुलेन्द्र शमशेर राणा आउन सक्ने भन्ने प्रश्नै थिएन तर अब के छ भने आजको परिस्थितिबाट पनि आउन नआउने भन्ने कुरा करिब करिब प्रश्न भइसकेको अवस्थामा अब मलाई के लाग्दछ भने यो महाभियोग प्रस्ताव त जारी छ यो लगातार अगाडि बढिराखेको अवस्थामा अब फेरि चुलेन्द्र शमशेर राणा फर्केर यहाँ अदालतमा आउन सक्छ मलाई विशेष गरी चाहिँ यो संविधानको धारा 101 को छमा के व्यवस्था छ त्यो अलि एउटा भन्नु मैले संविधान धारा 101 को 6 ले चाहिँ के भन्छ भने यदि प्रक्रिया अगाडि बढिसकेको अवस्थामा चाहिँ कन्टीन्यु रहने व्यवस्था छ यो सबैको अगाडि छर्लङ्ग भएको अवस्था मलाई के लाग्दछ भने अब फेरि कोही उहाँ फर्केर आउने भन्ने कुरा हुँदैन यो केवल यो अदालतमाथि मजाक भइराखेको छ वास्तवमा विशेष गरी यो संसदको समय सकिएसँगै चाहिँ म जस्तो यो सांसदहरूको कार्यकाल सकिएको संसद सकिएको होइन यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ त गलत हो संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो त्यसैले गर्दाखेरि संसद सकिँदैन संसद सांसदहरूको कार्यकाल सकिएको छ तर कार्यकाल सकिनुभन्दा पहिला नै यति धेरै प्रक्रिया अगाडि बढिसक्यो कि अब उहाँसँग बयान लियो त्यसपछि प्रतिवेदन भन्यो उपसमिति प्रतिवेदन बनाएर फुल हाउस समक्ष पेस गरेको छ अब त्यो आगामी संसदले त्यसलाई प्रष्ट गर्नेछ फुटेज दैनिक जारी रहन्छ उहाँ त आउने सम्भावना सधैँ रहेन नि त्यो हामी निर्णय गर्छौँ अब मलाई त्यस्तो लाग्दैन तर हामी निर्णय गर्छौँ उहाँ आउने जस्तो सम्भावना देख्यो भने हामी त गर्छौँ अनि बारको दिशा बाहिर आउनु भएको तर फेरि अब आउन सक्ने भनेर त्यही अनुसारको तयारी पनि छ भन्ने खालको यसो हल्लाहल्ला सुनिन्छ त्यो सन्दर्भमा हामी यहीँ छौँ नि हजुर हामी कहीँ गएका छौँ नेपाल अन्य बाँकी पाँचजनाको हकमा अरू पाँचजना न्यायाधीशको हकमा पनि उहाँले बोल्नुभएको कुरालाई त्यो हामी यहाँ हेर्नुहोस् यो कस कसको विषयमा बोल्नु भएको छ अब यो सबै कुरा गर्दै जाने भने सम्भव छैन होइन बालवाला अन्य न्यायाधीशहरू कसैमाथि अभियोग छैन महाभियोग छैन महाभियोग बाहेकको अवस्थामा चाहिँ बालवाला न्यायाधीशको विषयमा बोल्न सक्ने अवस्था नभएको यो विषय चर्चाको विषय नै त्यो होइन उहाँ नभएपछि भन्ने होइन न्यायिक शुद्धिकरणको आन्दोलन जरा छ उहाँ खालि चुलेन्द्र शमशेर राणा एउटा कडी मात्रै अहिलेसम्म छैन अहिलेसम्म छैन हामी तय गर्छौँ धन्यवाद बारको अध्यक्ष क्या